वेलकम बैक एनर्जी न्यू भिडियो गाइस फिर पनि स्वागत छ पञ्चोरी युट्युब च्यानलमा आज फेरि तपाईहरुमा अर्को नयाँ भिडियो लिएर आएको छु सो आजको भिडियो यति नै थियो आई होप तपाईलाई भिडियो मन पर्यो होला यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु सो थ्यांक यू गाइस